हेलो नमस्ते सबैजनालाई। के छ त? हामी लास्ट दुईटा भिडियोमा इन्डिसेसको केही रुल्सहरू र त्यसको एक्जाम्पलहरू गरेका थियौँ। खासमा सबै एक्जाम्पल गरेका थियौँ हामी गभर्नमेन्ट बुकबाट, ठिक छ? सबै एक्जाम्पल गरेका थियौँ। त्यो एक्जाम्पल पर्याप्त छ क्या, सबै कन्सेप्ट बुझ्नको लागि त्यो एक्जाम्पल पर्याप्त छ। ल आज त्यही बुकबाट हामीले एक्सरसाइज आई थिङ्क 9.1 होला, 9.1 एक्सरसाइज हो, त्यसको केही क्वेसनहरू गर्छौँ, ठिक छ? ल 1 नम्बरमा अहिले गरिनँ, सिधै 2 नम्बरबाट म गर्न गइरहेको छु। र 2 नम्बरको क्वेसन के छ? सल्भ एन्ड एक्जामिन। नेपाली र इङ्ग्लिस मिडियम दुवैको लागि भिडियो हो, ठिक छ? सल्भ एन्ड एक्जामिन मतलब यसलाई सल्भ गर्नु पर्यो र एक्जामिन गर्नु पर्यो भनेको चेक गर्नु पर्यो क्या। ल 2 को ए नम्बर सिधै हेरौँ। 2 को ए क्वेसन के छ हाम्रो? 3 को पावर x = 9। मैले जहिले पनि भने त इन्डिसेस च्याप्टर यदि पढिरहेको छु भने सबभन्दा पहिला के बुझ्नु पर्यो भन्दाखेरि यिनीहरूको बेस बराबर हुनु पर्यो। जे गरे पनि इन्डिसेस च्याप्टरमा यिनीहरूको बेस बराबर हुनु पर्यो, यिनीहरूको आधार बराबर हुनु पर्यो। ल हेर, यसलाई मैले सल्भ गरेँ डाइरेक्ट यसरी सोलुसन लेख हैन, त्यसपछि 3x = 9 लेख, और लेख 3x के गर्नु पर्यो? मैले बेस सेम गर्नु पर्यो, आधार सेम गर्नु पर्यो। यो भन्नु त यसलाई मैले 3 को स्क्वायर लेख्न पाउँछु कि पाउँदिनँ? 3 को पावर 2 अथवा 3 को स्क्वायर लेख्न पाउँछु कि पाउँदिनँ? पाउँछु। 3 3 = 9। सो अब हेर, यदि बेस सेम छ भने पावरलाई हामीले बराबर गर्न सक्छौँ। यो थिएन हामीले पढेको ax = ay। यदि बेस सेम छ भने पावर के हुन्छ? हाम्रो बराबर हुन्छ भनेर हाम्रो इन्डिसेसको नियम पढेको थियौँ हामीले। सो यहाँ बेस सेम छ भने हाम्रो के हुन्छ? पावर बराबर हुन्छ। सो x = y। देयरफोर यहाँ x को भ्यालु के आयो? 2 आयो। अब तर यो क्वेसनमा एउटा कुरा अझै छ, एक्जामिन पनि गर्नुपर्ने छ, मतलब चेक पनि गर्नुपर्ने रहेछ, यसलाई पत्ता पनि लगाउनु पर्ने रहेछ। हामीले x को भ्यालु निकालेपछि त्यो राइट छ कि छैन। सो अब लेख्छौँ एक्जामिनेसन। एक्जामिनेसनमा के लेख्छौँ? 3x = 9 और 3 x को भ्यालु कति आछ हाम्रो? 2। तो सो x को ठाउँमा मैले 2 हालेँ = 9 और 9 = 9 भइहाल्यो चेक। देयरफोर LHS = RHS चेक भयो। मतलब हामीले x को भ्यालु जुन निकालेका छौँ त्यो चाहिँ के छ? सेम, ठिक छ। त्यो चाहिँ के छ? ठिक छ। नेपालीमा लेख्छौँ यसलाई परीक्षण पनि लेख्न सक्छौँ, तर खास केही फरक पर्दैन, ठिक छ? तिमीले के लेख भनेर, तिमीले यो गरेका छौ भनेर बुझ्नुपर्छ। बुझ्यौ कि बुझेनौ? ल अब हामी यसकै बी नम्बर हेर्छौँ। यसको बी मा के छ? 2 को पावर x * 3 बी नंबर है नहीं, सॉरी यो बी नंबर है ना, इसको आई थिंक लास्ट नंबर होला, 2 को लास्ट नंबर, ठीक छ? यो 2 को बी नंबर है ना, एक्सरसाइज को 2 को लास्ट नंबर हो यो। ल बी नंबर है ना, 3x + 1 = 3 लास्ट नंबर यो क्वेशन छ। यसलाई हामी कसरी गर्छौं? और लेख्छौं 2 को पावर x * 3 को पावर x * 3 लेख्न पाउँछौं? पाउँछौं। किनभने माथि मैले लेख्छु यसरी, मैले छुट्याएर लेखेँ = 3 और 2 को पावर x * 3 को पावर x = 3/3 गयो। x आई एम सो सरी, यहाँ 18 छ क्वेसन है, यहाँ क्वेसनमा 18 छ, ठीक छ? अब यहाँ और 2 * 3 होल को पावर x लेख्न पाउँछु कि पाउँदिन? पाउँछु। किनभने 2 को पावरमा पनि x छ र 3 को पावरमा पनि x छ। तिम्रो पावर पनि x, मेरो पावर पनि x, त्यसैले दुवैजनाको पावर होलमा x, त मैले होल x लेखेँ = 3 6 = 18 6 और 6 को पावर x = 6 आयो। अब यहाँ बेस बराबर छ, आधार बराबर छ, माथि देवल जहिले पनि हुन्छ। सो x को भ्यालु कति आयो हाम्रो? 1। सो हाम्रो x को भ्यालु यसमा कति आयो? 1 आयो।
अब यसलाई एक्जामिन गरौँ। एक्जामिन गरौँ यसलाई। 2 को पावर x इन्टु 3 को पावर x प्लस 1 इक्वल्स टु 18। सो x को ठाउँमा हामीले के हाल्नु पर्यो अब 1। सो 2 को पावर 1 इन्टु 3 को पावर 1 प्लस 1 इक्वल्स टु 18। 2 इन्टु 3 स्क्वायर इक्वल्स टु 18। 2 इन्टु 3 स्क्वायर भनेको 9 इक्वल्स टु 18। सो 9 टू जा 18 इक्वल्स टु 18। सो हाम्रो के भइदियो LHS इक्वल्स टु RHS, मतलब लेफ्ट साइड र राइट साइडको के भइदियो बराबर भइदियो। यसको मतलब के बुझ्यो हामीले जो x को भ्यालु जुन 1 निकालेको छ नि त्यो चाहिँ के छ सही छ। ठीक छ, त्यो चाहिँ के छ सही छ भनेर हामी बुझ्छौँ। ठीक छ, एकदमै सजिलो थियो 2 नम्बर। 2 नम्बर एकदमै सजिलो थियो। ल अब यही कुरा हामी 3 नम्बर गर्न जान्छौँ। ल 3 नम्बर हेरौँ। 3 को ए को क्वेसन के छ 4 to the power 1 minus x divided by 1 plus x equals to 4 1 by 3। 4 को पावर में 1 minus x र 1 plus x छ इक्वल्स टु 4 को पावर में 1 by 3 छ। अगर सिंपल त्यसमा के गर्नु एक लाइन हो सक्यो। बेस सेम छ, यदि बेस सेम छ आधार सेम छ भने पावर हाम्रो के हुन्छ बराबर हुन्छ। सो 1 minus x divided by 1 plus x equals to 1 by 3 और 3 1 minus x equals to क्रस मल्टिप्लाई मैले गरेँ 1 और 3 minus 3x 3 1 3 minus 3x equals to 1 plus x और 3 minus 1 equals to x plus 3x। यो minus 3x लाई मैले यतातिर लगेँ, यो 1 लाई मैले यतातिर ल्याएँ, यो प्लस 1 लाई मैले यतातिर ल्याउँदाखेरि -1 र -3x लाई उतातिर लाग्दाखेरि +3x और 2 इक्वल्स टु 4x और 4x इक्वल्स टु 2। यसलाई मैले मिलाएर लेखेँ, नलेख्दा पनि हुन्छ, सिधै लेख्दा गर्दा पनि हुन्छ। और x इक्वल्स टु 2/4 2 2 जा 4 1/2। सो हाम्रो x को भ्यालु कति आयो 1/2। सो हाम्रो 3 को a को भ्यालु कति आयो 1/2। यसलाई हामीले चेक गर्नु पर्दैन, यसलाई हामीले चेक गर्नु पर्दैन। ठीक छ, यदि कसैलाई मन लागिरहेछ सर एकपल्ट चेक गरेर त हेरौँ न राइट छ कि रङ छ, क्वेसनले भनिरहेको छैन चेक गर्नु, तर यदि मन लागिरहेछ भने गर न। ल 4 को पावर 1 माइनस x को ठाउँमा के हाल्छौ तिमी 1/2 डिवाइडेड बाई 1 प्लस x को ठाउँमा 1/2 इक्वल्स टु 4 को पावर 1/3। अगर 4 माथिको सल्भ गर, यो 2 minus 1 divided by 2 divided by 2 plus 1 divided by 2 equals to मैले के गरेँ माथिको सल्भ गरेँ। अब तल 2 थियो मैले 2 लेखेँ, 2 minus 1 लेखेँ, यसमा पनि तल 2 थियो 2 plus 1 लेखेँ। 4 को पावर 1/2 divided by 3/2 equals to 4 को पावर 1/3। 2 र 2 क्यान्सल आउट हुन्छ। सो 4 को पावर 1/3 equals to 4 को पावर 1/3। सो मतलब हामीले निकालेको जुन पावर छ नि x equals to 1/2 त्यो के छ हाम्रो राइट छ। ठीक छ, त्यो के छ हाम्रो राइट छ। यो चाहिँ यो क्वेसनमा गर्नु पर्दैन, तर मैले गरेर देखाएको। ठीक छ, ल फास्ट भयो भने भिडियो स्लो गर, स्लो भयो भने भिडियोलाई फास्ट गर। हेर म सबै क्वेसनमा गइरहेको छैन के, टिपिकल जुन क्वेसन गर्नुपर्छ नि, जस्तो यो क्वेसन मैले गरेँ नि, अरू क्वेसन पनि सेम यस्तै मेथडबाट हुन्छ। यो नम्बरको के यो नम्बरको अरू क्वेसन पनि सेम यही मेथडबाट हुन्छ, यही प्रोसेसबाट हुन्छ। सो यही प्रोसेसबाट अरू क्वेसन गर्ने के। अलि मलाई जे नम्बरको क्वेसन अलि हेर्नमा डर जस्तो लाग्छ कि, त्यसैले मैले गर्न खोजिरहेको छु। जे नम्बरको क्वेसन हेर त, को जे 1 divided by 4
को पावर 2 माइनस रूट 5x प्लस 1 यो छ इक्वल्स टू 4 इंटू 2 को पावर 5x प्लस 1 क्वेश्चन चाहिँ यो छ यो 1 हो ठीक छ यो लास्टमा 1 हो मैले यहाँ 1 लेखेँ यसलाई सल्भ गरौँ त यसलाई म यसरी सल्भ गर्न चाहिरहेको छु 1/2 के स्क्वायर लेख्न पाएँ मैले 1/2 के स्क्वायर लेख्न पाएँ 2 माइनस रूट अंडर 5x प्लस 1 2 के स्क्वायर 4 छ 4 को ठाउँमा मैले के लेखेँ 2 को स्क्वायर लेखेँ इक्वल्स टू यसलाई पहिले मैले 2 के स्क्वायर लेखेँ 4 लाई 2 के स्क्वायर लेख्न पाउँछु इन्टु 2 रूट अंडर 5x प्लस 1 ठीक छ ल और अब यसलाई हेरौँ यो यदि 1/a को पावर x हो भने यसलाई हामी के लेख्न पाउँछौँ -x लेख्न पाउँछौँ a को पावर -x तो सेम गरिरहेको छौँ हामी 2 को पावर -2 2 माइनस रूट अंडर 5x प्लस 1 अब होलमा लियौँ एउटा ब्रैकेटमै लियौँ किनभने होल पावर हो नि त यसको पावर त होल यति हो नि त तो मैले अब यसलाई ब्रैकेटमै लेख्न खोजिरहेको छु इक्वल्स टू 2 अब हेर बेस सेम छ 2 र 2 सेम छ यदि बेस सेम छ र मल्टिप्लाईमा छ भने पावरलाई हामी के गर्न सक्छौँ जोड्न सक्छौँ a को पावर x इन्टु a को पावर y छ भने बेस सेममा छ र मल्टिप्लाईमा छ भने हामी यसलाई के गर्छौँ पावरलाई ax प्लस y भनेर हामी नियम पढेका थियौँ यसलाई हामी के गर्न पाउँछौँ यसलाई हामी जोड्न पाउँछौँ सो अब हामी यसलाई जोडौँ त 2 को पावर 2 प्लस रूट अंडर 5x प्लस 1 पायौँ लेख्न यसलाई हामी यो पायौँ और 2 को पावर -2 यो मैले भित्रको 2 लाई बाहिर लेखेँ इन्टु 2 माइनस रूट अंडर 5x प्लस 1 पाए लेख्न पाए केही पनि गरेको छैन यो जुन पावर छ नि -2 यसलाई मैले ब्रैकेट भन्दा बाहिर मात्रै लेखेँ हो अझ मैले केही पनि गरेको छैन बाहिर लेख्न हामी पाउँछौँ इन्टु यो 2 माइनस रूट अंडर 5x प्लस 1 जुन छ त्यो मैले लेखेँ इक्वल्स टू 2 प्लस रूट अंडर 5x प्लस 1 मैले लेखेँ ठीक छ ल अब मलाई एउटा कुरा भन्न मलाई यो साइड र यो साइड ल मैले यसलाई ब्रैकेट खोल पनि दियो भने केही फरक पर्दैन तर माइनसको कारणले मैले ब्रैकेट दिइरहेको छु ल राखौँ भाइ यो साइड र यो साइड हेर्दा बेसमा के देखिरहेको छौ तिमीहरूले 2 देखिरहेको छु सर मैले बेसमा 2 देखिरहेको छौ यो साइड पनि 2 छ र यो साइड पनि 2 छ यदि बेस बराबर छ भने यदि आधार बराबर छ भने हामीले पावरलाई के गर्न पाउँछौँ बराबर गर्न पाउँछौँ भनेर यो कुरा हामी पढेका थियौँ पावरलाई हामी बराबर गर्न पाउँछौँ सो -2 इन्टु 2 माइनस रूट अंडर 5x प्लस 1 इक्वल्स टू इक्वल्स टू 2 प्लस रूट अंडर 5x प्लस 1 गर्न पाउँछौँ और -2 इन्टु 2 -4 प्लस माइनस प्लस 2 रूट अंडर 5x प्लस 1 इक्वल्स टू 2 प्लस रूट अंडर 5x ठीक ल ठीक सो अब यसलाई हामी सल्भ गर्दैछौँ यो -4 लाई मैले त्यो साइड लागे र रूट अंडर 5x प्लस 1 लाई यो साइड लागे सो 2 रूट अंडर 5x प्लस 1 माइनस रूट अंडर 5x प्लस 1 इक्वल्स टू 2 प्लस 4 गर्न पाउँछु मैले पाउँछु ठीक छ ल और 2 रूट अफ 5x प्लस 1 र रूट 5x प्लस 1 घटाउँदाखेरि के लेख्छौँ हामी रूट अंडर 5x प्लस 1 2 बाट 1 घटाउँदाखेरि त 1 त लेख्ने हो इक्वल्स टू 6 यो लेख्यौँ ल अब हामी के गर्छौँ स्क्वायरिङ बोथ साइड दुईटै साइडमा हामी के गरिरहेछौँ स्क्वायर गरिरहेछौँ दुईटै साइडमा हामी के गर्छौँ पावर 2 लिइरहेछौँ दुईटै साइडमा हामीले पावर 2 लिइरहेछौँ
के भन्नुभएको सर बुझिनँ मैले के हैन यसको यसलाई पनि मैले स्क्वायर गर्न खोजिरहेको छु यसलाई पनि मैले स्क्वायर गर्न पाउँछु दुईटै साइडमा त पावर रेज गर्न पाइयो नि त पाइयो सो यो स्क्वायर र यो रुट अन्डर क्यान्सल भयो जस्तो छ 5x + 1 = 6 6 जा 36 ठीक छ ल और 5x = 36 - 1 ठीक छ और 5x = 35 सो हाम्रो के आयो अहिले 5x = 35 5x = 35 आयो सो x = के लेख्न पाउँछौँ 35 / 5 7 दा 35 सो x को भ्यालु हाम्रो के आयो 7 आयो सो x को भ्यालु हाम्रो 7 आयो ठीक छ सो हाम्रो यसको x भ्यालु कति आउँछ यसको 7 आउँछ ठीक छ बुझिरहेको छ यो कुरा ल ठीक छ सजिलै थियो यो स्क्रिनशट चाहन्छ अथवा जे गर्छु गर म मेटिरहेको छु ल यसलाई म मेटिरहेको छु ल 3 को नम्बर पनि सक्यौं 3 नम्बरको अरु जति छ सबै आफैले गर भएन भने मलाई कमेन्टमा क्वेशन सोध अब हामी 4 नम्बरमा 4 नम्बरमा जाउँ 4 नम्बरको ए को क्वेशन के छ यो ठ्याक्कै एक्जाम्पल जस्तो छ कि छैन एक्जाम्पल नम्बर आई थिंक 4 होला कि 5 होला त्यस्तै छ = 5 1 / 5 छ यस्तो छ यसलाई हामी सल्भ कसरी गर्छौं और 5 को पावर x + 1 / 5 को पावर x यसलाई के लेख्छौं 5 5 जा 25 5 5 जा 25 + 1 26 / 5 अब यहाँ हामी के गर्छौं मान्छौं मानौ अथवा लेट लेख मानौ अथवा लेट लेख लेट 5x = a 5x हामी के मानिरहेछ अहिले a मानिरहेछौं सो 5x मा के लेख्छौ a + 1 / a = 26/5 ठीक छ ल अब सल्भ गर्दै जाउँ a² + 1 / a = 26/5 ठीक और क्रस मल्टीप्लाई करो 5a² + 5 = 26a गर्न पायौं हामीले पायौं और 5a² - 26a + 5 = 0 ठीक छ यहाँसम्म = 0 अब यसलाई के गर्छ हामीले खण्डीकरण गर्छौं यसलाई हामीले अब फ्याक्टराइज गर्छौं 5a² - 26a + 5 भन्ने जुन एक्सप्रेसन छ यसलाई हामी के गर्छौं फ्याक्टराइज गर्छौं हेर 5 5 मतलब मल्टिप्लाई गरेर के आउनु पर्यो 25 5 5 = 25 र जोडेर के आउनु पर्यो 26 सो हेर यहाँ मल्टिप्लाई गरेर 25 र जोडेर 26 सो 25 1 जा 25 मल्टिप्लाई गरेर 25 आयो र 25 + 1 जोडेर 26 आयो यो फ्याक्टराइज हो यो म यहाँ सिकाउँदिन मैले लास्ट च्याप्टरमा यो सिकाइसकेको छु अलजेब्रिक फ्र्याक्सन भनेर सो 5a² - 25 + a + 1 a + 5 = 0 और 5a² - 25a - a + 5 = 0 और यो दुईटा में के कमन आउँछ यो दुईटा में के मिलिरहेछ 5a so a - 5 - 1 a - 5 = 0 और 5a - 1 a - 5 =
0 आयो। अब आइदर और वाला सिचुएसन आइसक्यो। अब के गर्ने 5a - 1 = 0। एउटा के आयो a - 5 = 0 आयो। पहिला यसलाई गरौँ। और 5a = 1 और a = 1/5। त हामीले a भनेको के हो हाम्रो लागि? a भनेको त 5x हो। सो मैले के लेख्यो 5 को पावर x = 5 को पावर -1। ठिक 5 तल छ माथि गएपछि -1। सो x को भ्यालु कति आयो? -1 आयो योबाट। अर्को हेर a = 5 लेख्न पाउँछौँ। a - 5 = जुन 0 छ त्यसलाई हामी a = 5 लेख्न पाउँछौँ? पाउँछौँ। a भनेको के हो? 5x हो = 5 र 5 को पावरमा जहिले पनि 1 त हुन्छ। सो x = के आयो? 1। देयरफोर x को भ्यालु के आयो? तिमीहरूको क्लास बुकमा लेख्यो होला +-1। एकचोटि +1 आयो र एकचोटि -1 आयो। सो ठीक छ। सो हेर 4 को एकदमै सजिलो थियो, ठ्याक्कै एक्जाम्पल जस्तै भयो। +-1 आयो, +-1 आयो। ठीक छ, +-1 आयो। नहीं है सोचो नहीं है वो तो कभी कैसे आप फास्ट कर रहे हैं हाँ सुनो तो हमें डिस्टर्बेंस भी नहीं बनाने यार पार्वन लोकल जल्दी ना पर हम वीडियो बनाने जा रहे थे ल अब 4 को f नम्बर हामी गर्छौं 4 को f नम्बर गर्छौं 4 को f क्वेश्चन के छ हाम्रो 81 into 3 को पावर x plus 3 को पावर minus x equals to 30 भन्ने हाम्रो आन्सर सर हामीले के गर्नु पर्ने छ यसलाई सल्भ गर्नु पर्ने छ त यसलाई कसरी सल्भ गर्ने और लेख्ने पहिला 81 लेख्ने into 3 को पावर x plus 1/3x equals to 30 लेख्ने सकियो equals to 30 लेख्ने अब हामी के गर्छौं मान्छौं सेम मानौ अथवा इंग्लिश में लेख्छौं भने लेट 3x equals to a भनेर हामी के गर्छौं मान्छौं a मान्ने 3x equals to a नमाने र 3x equals to y मान्छौं y मानेर गर्छु a पनि मान्दा हुन्छ मैले y मानिरहेको छु पछि थाहा हुन्छ म किन y मानिरहेको छु ल सो 81 into y plus 1/y equals to 30. So 81y square plus 1 divided by y equals to 30. So 81y square plus 1 equals to 30y. So 81y square minus 30y plus 1 equals to 0. हाम्रो यो के आयो इक्वेसन आयो हाम्रो यो के आयो इक्वेसन आयो ठीक छ ल भनौं यसलाई फ्याक्टराइज कसरी गर्ने यसलाई फ्याक्टराइज कसरी गर्ने भनौं त यसलाई फ्याक्टराइज कसरी गर्ने यसलाई फ्याक्टराइज कसरी गर्ने ल हेर यसमा के छ जोडेर 1 ल्याउनु पर्यो र मल्टिप्लाई गरेर 80 ल्याउनु पर्यो जोडेर 1 र मल्टिप्लाई गरेर 80 ल्याउनु पर्यो सम्भव छ छैन सो अब हामी यहाँ ब्रह्मास्त्र युज गर्छौं अब हामी के युज गर्छौं यहाँ ब्रह्मास्त्र युज गर्छौं के युज गर्ने भन
क्वाड्रेटिक इक्वेसन के युज गर्छौँ हामी क्वाड्रेटिक इक्वेसन युज गर्छौँ क्वाड्रेटिक इक्वेसनमा फर्मुला के छ y माइनस b प्लस माइनस रुट अन्डर b स्क्वायर माइनस 4ac डिभाइडेड बाई 2a भन्ने हामीसँग फर्मुला छ माइनस b प्लस माइनस रुट अन्डर b स्क्वायर माइनस 4ac डिभाइडेड बाई 2a भन्ने हामीलाई फर्मुला छ हाम्रो यसको लागि इक्वेसन के छ ay स्क्वायर प्लस by प्लस c भन्ने हाम्रो के छ इक्वेसन छ सो यो इक्वेसन र यो इक्वेसन हामीले के गर्छौँ अहिले कम्पेयर गर्छौँ यो इक्वेसन र यो इक्वेसनलाई हामीले के गर्छौँ कम्पेयर गर्छौँ यदि हामीले त्यसो गर्यो भने हाम्रो a को ठाउँमा के आउँछ a को ठाउँमा 81 आउँछ b को ठाउँमा के आउँछ by लेखेको छु सो प्लस by छ भने b को ठाउँमा के आयो माइनस 30 आयो ठीक छ र c को ठाउँमा के आउँछ 1 आउँछ ठीक छ त्यसमा हामीले यो इक्वेसन युज गरौँ y इक्वल्स टु हामीले त खासमा y के भ्यालु चाहियो नि त फ्याक्टराइज गरेर पनि सो y इक्वल्स टु माइनस b प्लस माइनस रुट अन्डर b स्क्वायर माइनस 4ac डिभाइडेड बाई 2a भन्ने हाम्रो फर्मुला छ हामी भ्यालु पुट गरौँ माइनस इन्टु माइनस 30 प्लस माइनस रुट अन्डर b स्क्वायर भनेको माइनस 30 को स्क्वायर माइनस 4ac 4a भनेको 81 र c भनेको कति आउँछ हाम्रो 1 बुझिरहेको छौँ यसलाई म फेरि लेख्छु माइनस b भनेको माइनस 30 प्लस माइनस रुट अन्डर b स्क्वायर भनेको माइनस 30 के स्क्वायर माइनस 4ac डिवाइडेड बाई 2a 2 इन्टु 81 ठीक छ 2 इन्टु 81 ल यसलाई सल्भ गरौँ इक्वल्स टु 30 प्लस माइनस रुट अन्डर 900 माइनस 81 फोर जा 8 का 8 8 चौको 32 यति आयो डिवाइडेड बाई 81 टू जा 162 इक्वल्स टु 30 प्लस मा यो y त छँदैछ नि त बराबरमा यो y बराबरमा छँदैछ भनेर नबिर्सनु नि त यहाँ अरू पनि लेख्नुपर्छ प्लेस नभएर मैले उता लेखिरहेको छु सो प्लस माइनस रुट अन्डर 6 10 बाट 4 गयो भने 6 9 बाट 2 गयो भने 7 र 8 बाट 3 गयो भने 5 ठीक छ डिवाइडेड बाई 162 और सबै ठाउँमा छ और y इक्वल्स टु 30 प्लस माइनस यो 576 भनेको के स्क्वायर आउँछ 24 को स्क्वायर आउँछ ठीक छ क्याल्कुलेटर थिचर मिल्छ 24 को स्क्वायर आउँछ डिवाइडेड बाई 162 ठीक छ इक्वल्स टु और y इक्वल्स टु 30 प्लस माइनस 24 डिवाइडेड बाई 162 अब एकचोटि हामीले प्लस लिएर गर्छौँ यसमा र एकचोटि हामीले माइनस लिएर गर्छौँ सो y इक्वल्स टु पहिला प्लस लिएर गरौँ 30 प्लस 24 डिवाइडेड बाई 162 सो यो भने कति भ्याल्यु 54 डिवाइडेड बाई 162 54 डिवाइडेड बाई 162 यसलाई डिवाइड गर्दा कसरी गर्ने 2 2 जा 4 2 7 जा 2 8 जा 16 2 1 जा अब 3 ले पनि गयो 9 ले सिधै गरौँ 9 3 जा 27 9 9 जा 81 3 ले गरौँ 3 ल जे गरे पनि यसलाई काटेर कति आउँछ 1/3 आउँछ सो y को भ्यालु एउटा हाम्रो के आयो 1/3 आयो एउटा y को भ्यालु हाम्रो के आयो 1/3 आयो ल यो धेरै मेसी भइराछ म यता मेटिरहेछ अब ल y को भ्यालु हाम्रो के आयो 1/3 आयो ल म यसलाई यता फेरि गरिरहेको छु एकचोटि प्लस ल्याऊ y इक्वल्स टु 30 प्लस 24 डिवाइडेड बाई 162 इक्वल्स टु
54 डिवाइडेड बाई 162 यसलाई काट्दाखेरि कति आउँछ 3 ठीक छ सो देयरफोर y इक्वल्स टु कति आयो 1/3 आयो र एकचोटि अब हामी माइनस लिएर गर्छौँ y इक्वल्स टु 30 - 24 डिवाइडेड बाई 162 बुझ्यो कि हेर न प्लस र माइनस दुवै छ के मतलब एकचोटि प्लस लिएर गर एकचोटि माइनस लिएर गर 6 डिवाइडेड बाई 162 ठीक छ सो 6 कति जान्छ यो 6 2 12 42 7 जा सो y इक्वल्स टु 1/27 आयो र याद छ हामीले y लाई हामीले के लेट गरेका थियौं y भनेको हामीले के गरेका थियौं माथि लेट भनेर यहाँ लेखेका थियौं नि लेट 3x इक्वल्स टु y भनेर हामी लेट गरेका थियौं सो अब हामी y को ठाउँमा के लेख्छौं 3x लेख्छौं सो 3 को पावर x इक्वल्स टु 3 को पावर -1 लेख्न पाउँछु मैले यसको लागि हो अरे लेख्दैन भने यसरी लेख 1/3 और 3 को पावर x इक्वल्स टु 3 को पावर -1 तलको 3 माथि गयो -1 x इक्वल्स टु -1 ठीक छ अर्को 3 को पावर x इक्वल्स टु 1/27 सो 3 को पावर x इक्वल्स टु 27 भनेको 3 3 जा 9 9 3 जा 27 सो 3 को क्यूब भयो सो 3x इक्वल्स टु यसलाई माथि गयो भने -3 भयो भने र x इक्वल्स टु के आयो -3 आयो देयरफोर x को भ्यालु के आयो हाम्रो यहाँ -1 र -3 x को भ्यालु के आयो हाम्रो -1 र -3 आयो यसमा केही पनि युज गरे हैन मैले क्वाड्रेटिक इक्वेसन भन्ने कुरा मात्र युज गरे y इक्वल्स टु -b प्लस b स्क्वायर -4ac डिवाइडेड बाइ 2a भन्ने जुन फर्मुला थियो नि y इक्वल्स टु -b प्लस माइनस रुट अन्डर b स्क्वायर -4ac डिवाइडेड बाइ 2a त्यो फर्मुला मैले मात्र युज गरे अझ यसमा केही पनि गरे हैन मैले ठीक छ यो पनि सक्यो सो हाम्रो 4 को f पनि सक्यो भिडियो ठुलो भइरहेछ अब 4 को f पनि सक्यो हामीले 5 नम्बर 6 नम्बर र लास्टको जुन 7 नम्बर छ त्यो हामी नेक्स्ट भिडियोमा हेर्छौं ठीक छ सो अहिलेलाई यति गरौँ थ्यांक यू